परिचय करना सुरक्षा को हम सम्मान करने सम्मान करने क्रम में हल्का धाविका मीरा राई सम्मान करने आईसू नेपाली फुटबल खेल उचाई में लाइना आपको अमूल्य योगदान दिया आदरणीय युवा व्यक्ति को विमल भर्ती मिला हमें इस मंच का सम्मान करने नागरिक समाज का अध्यक्ष निगम होने हमें इस कार्यक्रम में सम्मान करने किराती घटना का घाइते देवनारायण यादव हमी उपस्थित भैस वहाँ हम सम्मान करने राष्ट्रवादी सचेतन निर्माता नवल खड़का हम कार्यक्रम में सम्मान करने दस गजा जो चलचित्र निर्माण करो चलचित्र निर्माण कर सके वहाँ भारत में जाना का निर्ती भारत सरकार ने समय संदेश लगाए कितो देशभक्त व्यक्ति हम यहाँ सम्मान करना हम खुशी भैया वहाँ भी हम सम्मान करने तब जानकारी कराने चाहता हमी सब विविध क्षेत्र का देश में विविध क्षेत्र में योगदान देगा परिचय दिखा संकेत करद हमें औपचारिक रूप में पड़ी इसको सब विश्लेषण करते जाने इसमें भाई नीलो रंग रातो रंग सेतो रंग जैसे भौगोलिक क्षेत्र को कुल चाहे भाग ने के बना भाई हमें जानकारी कराने हम भाग देश को भाग आज हामी विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका आदरणीय व्यक्तित्वहरूलाई पनि सम्मान गर्दैछौँ। सीताराम कटेल र कुञ्जना घिमिरे घुर्मु सुन्तली उहाँहरूले निकै राम्रो काम गर्नुभएको छ। अहिले मुसहर बस्ती निर्माणका क्रममा उहाँहरू पूर्वमा हुनुहुन्छ। यसै गरी सिएनएन सुपर हिरो पुष्पा बस्नेतलाई पनि सम्मान गर्दैछौँ हामी। एक्लै अगाडि जानु भएको थियो, उहाँका पछाडि बाल बालिका बाहेक अरू हामी जस्ता युवा वर्ग कोही पनि थिएनन्। तर एकजनाको प्रयासले उहाँले दस गजा क्षेत्रमा भारतीयहरूलाई लखेट्न सफल हुनुभयो। उहाँका लागि जोरदार ताली कृपया अब भने हामी कार्यक्रमलाई औपचारिक ढङ्गले एकछिनपछि अगाडि बढाउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई धैर्य गरिदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ र यो हाम्रो स्टेजभन्दा अलि पर गएर बसिदिनुका निम्ति हाम्रा देशभक्त साथीहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। आजको शहीद दिवसको दिन हामी सम्झन चाहन्छौँ शहीदहरूकै कारणले आज हामी स्वतन्त्र मुलुकका नागरिक भएर बाँच्न पाएका छौँ र यस स्वतन्त्र मुलुकका नागरिक हामी नेपाल र नेपालीको नामले विश्वभर वीर गोलखारीका नामले जुन परिचित छौँ यो योगदान यो श्रेय हामी सबै हाम्रा वीर शहीदहरूलाई दिन चाहन्छौँ। यस महान घडीमा हाम्रा वीर शहीदहरूले विभिन्न लोकतन्त्र प्रजातन्त्र र गणतन्त्र प्राप्तिको लागि दिएको आफ्नो योगदान र बलिदानीको कदर गर्दै मसिनो डोरी एउटा अड्क्यो त्यो मसिनो डोरी मसिनो डोरी निकाल्नु पर्यो भाइ क्रेन आलि उता लैजाऊ न।
तपाईलाई के भने एउटा बान्दिउ न त्यसपछि आज प्रमुख अतिथिको हैसियतले यो प्रेरणा प्रभु भक्त विजय भाउ सदा जस्तो आज पनि रोमाञ्चकारीको वाचन दिनुभयो उहाँप्रति केपी ओली शर्मा उखान र अडान दुईवटा भएको म हार्दिक बधाई दिन अर्पण गर्न चाहन्छु। त्यसपछि आजका युवकहरू कस्ता छन् त त्यसको नमुनाको निम्ति यो सभाका जो सभापति हुनुहुन्छ उहाँले आज जुन किसिमको बोली बोल्नु हो त्यो एकदम महत्त्वपूर्ण बोली थियो। त्यसको निम्ति म धेरैदेखि घर बधाई यापन गर्दछु। त मलाई भाषण गर्नको निम्ति तपाईँहरूले यहाँ बोलाउनु भएको होइन र मलाई कविता भाषणको निम्ति बोलाउनु भएको। तपाईँहरूलाई थाहा छैन मैले 2004 सालमा राष्ट्रिय झन्डाको अहिले पनि सपनाहरू युवकहरूबाटै साकार भएको मैले देखिरहेको छु र 4 सालमा मैले त्यो झन्डा लेख्दा नेपालीहरूको प्रेम विश्वभर जस्तो नाचिरहेको छु। के कुरा नै यसमा छैन र नेपालीहरूले के अरे साँच्चै नै भन्यो भने विश्वको सबभन्दा महत्त्वपूर्ण झन्डा के अरे नेपाली पाएका छन् र मलाई के लाग्छ भनेदेखि तपाईँ हामी सबैको प्रतीक अर्थात् नेपाल राष्ट्रको प्रतीक भनेको चाहिँ नेपाली झन्डा हो। हामीले जहाँ यो झन्डा के अरे फरफलाएको देख्नेछौँ त्यहाँ चाहिँ हामी नेपाल देख्नेछौँ। तर अब तपाईँहरूले यदि यो झन्डालाई आफ्नो मनमा राख्नुभयो यो झन्डाप्रति श्रद्धा प्रकट गर्न थाल्नुभयो भनेदेखि तपाईँ पनि एउटा के अरे राष्ट्रिय झन्डा हो। किनभनेदेखि किनभने तपाईँको मनमा राष्ट्रिय झन्डा छ अर्थात् त्यसले जो सङ्केत गरेको भावना छ नेपाल राष्ट्रप्रतिको जो स्वाभिमान र स्वतन्त्रता तपाईँको भित्र पनि छ त्यति नै तपाईँभित्र चाहिँ त्यो भवन तपाईँको मनभित्र त्यो भावना त्यो झन्डा चाहिँ घुस्ने घुस्ने छ र झन्डा घुस्नुको झुकेको हामी देख्न चाहँदैनौँ त्यस्तै हामी पनि झुकेको देख्न चाहँदैनौँ। र म के भन्छु भने तपाईँहरूको यदि श्रद्धा छ भने यदि तपाईँहरूको आफ्नो यो देश भन्ने तपाईँहरूलाई मेरो देश भन्ने लागेको छ भनेदेखि यो झन्डा मेरो झन्डा हो भन्ने लागेको छ भनेदेखि यो झन्डालाई अब अघि मैले भने जस्तो आफ्नो मनमा आत्मसात गर्नुहोस् र सधैँ जिउँदो भएर लत्रिएको चाहिँ जाति होइन विश्वमा हेर्नुहोस् सेनाहरूले हाम्रो के अरे नाम राखेका छन् र यो जाति कहिले पनि लत्रिँदैन के समर्पण भन्ने गरिदिए भने कसरी गर्न थाल्यो भने म त हामी जीवित रहनेछौँ सधैँ फर जिउँदो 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 जातिको रूपमा हामी रहनेछौँ। र एउटा कार्यक्रम गरेर कुनै कामहरू सबै सकिन्छ तर यो झन्डा चाहिँ फर्मलाउनु कहिले पनि सकिँदैन। हाम्रो यो साहस हो हाम्रो यो जीवन हो हामीले यो साथ गर्नुपर्दछ र एउटा कुरा म के भन्छु भनेदेखि आज हाम्रो नेपालमा राष्ट्रिय ज्ञान भइराखेको ठाउँमा झन्डा हुँदैन त्यसका कायदाहरू छन् त्यो झन्डालाई सन्मा कविता भन्नुभएपछि म सबैले मन भुराएको अहिले कम दुःख कविता भन्न मन थियो
तर यति मिठो छ गाइदिनु भयो उहाँले नेपाली हामी नहोला कहाँ नेपाली उतै हाम्रो फिरिन्छ कहाँ हामीले घर हिमालय नरहे त म त्यो त्यसमा हामीले हाम्रो सौभाग्य बस्छु त्यो भौगोलिक उचाइबाट हामीले प्राप्त गरेका छौँ हाम्रा यस्ता के अरे उचाइहरू छन् त्यो पिँढीको उचाइ हो अर्को चाहिँ हामीले हामीले चाहिँ संस्कृतिको पनि उचाइ बैसेको तालमा नाचो न कहाँ के अरे मादले नरहे त्यो चाहिँ के अरे संस्कृतिको उचाइ हो ए कहाँ हामी बिउरौला पूर्वको पहिलो उजाले नरहे अब हामी ऋषि मुनिहरूदेखि आएको त्यो पूर्व हाम्रो संस्कृति साम्राज्य परम्पराको त्यो नयाँ दृश्य छ हाम्रो उच्च दृश्य छ संसारलाई प्रभावित पारेको त्यो त्यो उचाइ त्यो के त्यसमा पनि उच्च छौँ हामी र हामी जप्दैनौँ र हामीहरूले भनेका छौँ कि हामी यसरी मिल्न चाहन्छौँ त्यहाँ झगडा मात्रै गर्नु मान्छेहरू गर्नु बाजिने अरे मानव के अरे पहिलेदेखि नै हामीले यहाँ गएका जनजातिहरूलाई अपमान गरेका छौँ भने ती तिनको अब मुसलमान र के अरे हिन्दू भयो भने सधैँ रियाज सधैँ झगडा इसाईले के अरे कसैको नाम पनि त्यो भएन अरे पशुपति पनि भएन झन्डा पनि भएन सबै पनि भएन नेपाली भएन अरे हामीले प्राप्त गरेको जो राष्ट्र हो त्यसको त्यसको सुरक्षा हामीले नै गर्नुपर्छ र नेपालीहरू राष्ट्रियतामा पनि सबभन्दा अगाडि छन् भन्ने कुरा आज आजको सन्मा के अरे सम्मेलनले प्रकट गरेको छ यति के अरे रोमाञ्चकारी के अरे कार्यक्रम तपाईँहरूले गर्नुभयो र झन्डालाई उठाउनु भयो अर्थात् प्रत्येक नेपालीलाई उठाउनु भयो यो कार्यक्रम भएकोबाट त्यसको निम्ति धेरै धेरै धन्यवाद यसै गरी फुटबलर विमल घरती मगरलाई पनि हामी सम्मान गर्दै थियौँ विमल ट्रायलका लागि स्पेन जानु भएको छ उहाँ यो बिचमा हाम्रो अल्ट्रा धाविका मीरा दिदी जाँदै हुनुहुन्छ उहाँको इन्टरभ्यू छ आज उहाँका लागि एकचोटि विदाईको ताली बजाइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ अब प्रशंसा पत्र लिने पालो हाम्रो पनि रहेको छ अब हामी आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि र राजी शङ्कर प्रसाद जैसी हाम्रो यस समाजको केन्द्रीय सदस्य हुनुहुन्छ यसै गरी प्रशंसा पत्र लगिदिनका लागि आजका यस कार्यक्रमका संचालक किशन